गाइस हामी चाहिँ पोस्टर गेम खेल्न लागेको भन्दा नि भाउ सातजना छौँ मैले हारेको छैन है मलाई इम्पोस्टर परेको छ म नि परेको छैन अहिलेसम्म मलाई परेको छैन मलाई थाहा थियो राउन्ड आई डोन्ट नो मेनी मेनी टाइम ल्याप्स छैन अहिले बनाउँ ल लाग्छ भाउजू आउनु भाउजू छिटो आउनु भाउजू भाउजू खै मेरो पागल सबभन्दा लास्टमा थियो मलाई नि थियो यसपछि सुरु चोटि नै यही आउँछ जस्तो